किन भन्दा हाम्रो फाइनेन्समा हायर द रिस्क हायर द रिटर्न भए तापनि सिबीले दुई वा दुईभन्दा बढी स्टकमा चाहिँ कन्स्ट्यान्ट रिटर्न कमाउनको लागि 1% रिटर्न कमाउनको लागि बियर गर्नुपर्ने रिस्क कति हो भनेर मेजरमेन्ट गर्ने भएकोले हामीले जहिले पनि डिसिसन सिबीमा दिन्छौँ। सिबी भनेकै हाम्रो पर युनिट रिस्क हो, जुन चाहिँ हामीले क्यालकुलेसन गरेको स्ट्यान्डर्ड डेभिएसनलाई हामीले नै क्यालकुलेसन गरेको एभरेज अथवा एक्सपेक्टेड रिटर्नले डिभाइड गऱ्यौँ भने आउने भ्यालु भनेकै हाम्रो सिबी हुन्छ र अरूको कम्पेयरमा डिसिसन दिँदा हामीले सिबीले दिने डिसिसन मोर एप्रोप्रिएट हुन्छ। लो सिबी मोर कन्सिस्टेन्ट जस्तै लो सिबी लोअर विल बी द पर युनिट रिस्क एन्ड भाइस भर्सा। त्यही भएर लो सिबीलाई चाहिँ हामी प्रिफर गर्छौँ, हाई सिबीलाई हामी रिजेक्ट गर्छौँ भन्ने कुरासम्म पढाउँछौँ। लेख्नुहोस् त सिबी निकाल्ने फर्मुला यी क्यालकुलेसन अफ कोएफिसिएन्ट हामीले हुन त कोएफिसिएन्ट अफ भेरिएसनलाई स्ट्यान्डर्ड डेभिएसन डिभाइड बाई एभरेज अर एक्सपेक्टेड रिटर्नले डिभाइड गर्छौँ भन्यौँ। यहाँ हामीलाई प्रोबेबिलिटी केसमा कोएफिसिएन्ट अफ भेरिएसन अफ स्टक जे इज इक्वल टु स्ट्यान्डर्ड डेभिएसन अफ स्टक जे डिभाइडेड बाई आर बार अफ स्टक जे रिटर्न अफ स्टक जे सेम वेबाट हिस्टोरिकल डाटामा पनि सिबी निकाल्ने स्ट्यान्डर्ड डेभिएसन अफ स्टक जे डिभाइड बाई एभरेज रिटर्न अफ स्टक जे। यो सार्नुहोस् त, त्यसपछि इक्जाम्पलमा जाउँला। भयो, सार्नुभयो? सार्नुभयो यो? छैन सर, एकछिन है सार्नुहोस् है। अनि त्यसपछि इक्जाम्पल गरौँला। अहिलेसम्म हामीले जति पढ्यौँ यो च्याप्टरमा एभरेज रिटर्नको पनि इक्जाम्पल गरौँ। फेरि रिपिट गर्छु, एभरेज रिटर्न, स्ट्यान्डर्ड डेभिएसन, भेरिएन्स र सिबी निकाल्ने प्रोबेबिलिटी र हिस्टोरिकल डाटामा दुईटैमा इक्जाम्पल गर्छौँ सारेपछि। सर। ल हेर्नुहोस् है, यति गरिसकेपछि अब हामी नेक्स्टमा जाँदैछौँ इक्जाम्पलमा। ल हेर्नुहोस्, हामीले इक्जाम्पल गर्न खोज्दैछौँ
यो क्वेसन सार्नुहोस्, कन्सिडर द फलोइङ टु इन्भेस्टमेन्ट ए एन्ड बी। हामीसँग दुईटा स्टक दुईटा इन्भेस्टमेन्टको रिटर्न अभाइलेबल छ स्लाइडमा र इयर बेसमा छ भने यो क्वेसन हेरेर भन्नुहोस् त यो क्वेसन हाम्रो लागि हिस्टोरिकल डाटामा बेस छ कि प्रोबेबिलिटी बेस्ड डाटामा छ? हजुर, हिस्टोरिकल डाटामा हिस्टोरिकल डाटामा बेस छ भने हामीले यसमा एभरेज रिटर्न निकाल्न, स्ट्यान्डर्ड डेभिएसन निकाल्न र कोएफिसिएन्ट अफ भेरिएसन निकाल्न त्यो हिस्टोरिकल डाटाको फर्मुला युज गर्छौं, जहाँ चाहिँ हाम्रो फर्मुलामा एन युज भएको थियो हो। हैन, यो तपाईले यो इक्जाम्पल चाहिँ बुझ्नु भएन, बुझिन भन्नु है। यो इक्जाम्पल बुझ्नुभयो र अर्को प्रोबेबिलिटी वाला इक्जाम्पल बुझ्नु भने यो च्याप्टर तपाईले सक्नुहुन्छ गर्न, कुनै पनि प्रब्लम होइन। 90% सकिन्छ स्ट्यान्डर्ड सिबी बुझ्ने बित्तिकै। तल हामीलाई के सोधेको छ भन्नुस् त? एभरेज रिटर्न हो, एभरेज रिटर्न, अनि त्यसपछि स्ट्यान्डर्ड डेभिएसन अनि कोएफिसिएन्ट अफ भेरिएसन अफ रिटर्न फर इन्भेस्टमेन्ट ए एन्ड बी। दुईटैको लागि एभरेज रिटर्न निकाल भन्दैछ, दुईटैको लागि स्ट्यान्डर्ड डेभिएसन निकाल भन्दैछ, दुईटैको लागि सिबी निकाल भन्दैछ भने यो तपाईहरुले भने जस्तै यो दिएको डाटा हिस्टोरिकल डाटा हो भने एभरेज रिटर्न अफ स्टक ए निकाल्ने फर्मुला के हुन्छ हिस्टोरिकल डाटामा? हामीले हिस्टोरिकल डाटामा एभरेज रिटर्न अफ स्टक ए निकाल्ने फर्मुला के पढाएको थियौं? मनिष जी भन्नुस् त, एभरेज रिटर्न अफ स्टक ए निकाल्ने फर्मुला के हुन्छ? हेलो, भन्नुस् न, तपाईहरु मध्ये कसैले भन्नुस् त, हामीले हिस्टोरिकल डाटामा एभरेज रिटर्न निकाल्ने फर्मुला पढाएको थियौं, इक्जाम्पल पनि गराएको थियौं। समेसन ए बाइ एन हो सर। समेसन आर ए बाइ एन हो हैन? समेसन आर ए बाइ एन। ल त्यसैगरी सिर्जाजी नै भन्नुस् त, स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए निकाल्ने फर्मुला हामीले के पढाएको थियौं? तपाईहरुसँग फर्मुला छ, मैले लेखाएको छु, कपी हेर्दै भन्नुस् न। स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए निकाल्ने फर्मुला के भनेर पढाएको थियौं? समेसन रिटर्न के रुट अन्डर समेसन रिटर्न स्टक ए माइनस रिटर्न समेसन रुट अन्डरमा समेसन रिटर्न अफ स्टक ए माइनस एभरेज रिटर्न अफ स्टक ए को होल स्क्वायर डिवाइडेड बाइ एन माइनस 1 भनेर पढेको हो। बी मा त्यही सेम फर्मुला, तर ए को ठाउँमा ए भएको ठाउँमा के हुन्छ? बी मा बी हुन्छ है। यो एकदम इक्जाम्पल जसले बुझ्नु भएको छैन मलाई भनिहाल्नुहोस् है। यो बुझ्नु भएन भने तपाईहरुले यो बुझ्नु भयो भने तपाईहरुलाई कुनै क्वेशनै प्रब्लम हुँदैन। यो क्वेशन सार्नु भयो? यो क्वेशन कपीमै गर्नुहोस्, कपीमा सारेर गर्नुहोस्। हिसाब भनेको स्क्रिनशट लिने होइन। आज बरु यति नै गरेर छोड्नु न, तर यो क्वेशन सारेर गर्नुहोस्। यो सार्नुहोस् क्वेशन, अनि म एन्सरमा जान्छु, सोलुसनमा। थ्योरी भनेको स्क्रिनशट लिने हो, न्यूमेरिकल स्क्रिनशट नलिनु, हिसाबै गर्नुपर्छ यो। भयो भने भयो भन्नुस् है।
भयो सर। ल अब यसको सोलुसनमा जाँदैछौँ। यहाँ हेर्नुहोस् हामीलाई के सोधेको छ अरे भन्नु त दुईटैको के निकाल भनेको छ? Average return, standard deviation. Average return, standard deviation, coefficient of variation for investment A and B. यहाँ हेर्नुहोस् मैले फर इन्भेस्टमेन्ट ए को लागि निकाल्दैछु। तपाईहरुले भने जस्तै एभरेज रिटर्न अफ स्टक ए निकाल्ने फर्मुला के हुन्छ अरे? Summation RA. हो हेर्नु त समेसन आरए भनेर कति छ? 90 डिभाइड बाइ n कति हो? 6 इज इक्वल टु कति भयो? 15%. 15%. Therefore, यति लेखी therefore the average return of stock A is equal to 15%. Therefore, the average return of stock A is equal to 15%. Average return of stock A is equal to 15%. यो हामीले अगाडि छुट्ने साथीहरुलाई पनि यो सजिलो भयो। एभरेज रिटर्न अफ स्टक A इक्वल टु समेसन RA डिभाइड बाइ n गरेर निकालेको 15% मा कसैलाई कन्फ्युज छ यो कहाँबाट आयो भन्ने? हाम्रो एभरेज रिटर्न अफ स्टक A निकाल्ने फर्मुला समेसन RA डिभाइड बाइ n हुन्छ। समेसन RA भनेको हामीले दिएको रिटर्न अफ स्टक A को जोड्दाखेरि 90 हुँदो रहेछ र कति इयर्सको कतिवटा इयर्सको हामीले रिटर्न दिएको छ भन्नुस् त? 6 वटा। त्यही डिभाइड बाइ n भनेको 6 गर्यौं इज इक्वल टु 15% आयो एभरेज रिटर्न अफ स्टक A। अब हामीले स्टक A मा अर्को के निकाल्नु पर्ने छ? Ashley. स्ट्यान्डर्ड डेभिएसन अफ स्टक A। तपाईले लेखेको फर्मुला भन्नुस् त स्ट्यान्डर्ड डेभिएसन अफ स्टक A निकाल्ने फर्मुला के लेख्नु भएको थियो? के लेख्नु भएको थियो? स्ट्यान्डर्ड तपाईले लेखेकै हेरेर भन्नुस् न, म त्यसपछि बुझाउँदै जान्छु। स्ट्यान्डर्ड डेभिएसन अफ स्टक A निकाल्ने फर्मुला के थियो? रूट ओभर सिग्मा रिटर्न अफ स्टक A माइनस एभरेज रिटर्न अफ स्टक A को होल स्क्वायर डिभाइड बाइ n - 1 हो। सर हजुर हेर्नुस् है हामीलाई इच इयर को मैले भने रिटर्न अफ स्टक A इच इयर को दिएको छ। यहाँ हेर्नुस् त टेबलमा गिवन छ सर। यसबाट केलाई डिडक्ट गर्ने अरे भन्नुस् त हाम्रो फर्मुला अनुसार रिटर्न अफ स्टक A माइनस के गर्ने हो भन्नुस् त? एभरेज रिटर्न अफ स्टक स्क्वायर। हामीले एभरेज रिटर्न अफ स्टक A कति निकाल्यौं? 10%. स्टक A कति निकाल्यौं हामीले भन्नुस् त? 15%. 15%। सर। हो अब हामीले RA माइनस R बार A गर्ने हो। माइनस हजुर हो सर। यहाँ हेर्नुस् 15.6% माइनस 15 कति आयो? 0.6। 12.7 माइनस 15 यति 15 माइनस 15.3 माइनस यति 16.2 माइनस 15 16.5 माइनस 15 13.7 माइनस 15 गर्दा आर रिटर्न अफ स्टक A माइनस एभरेज रिटर्न अफ स्टक A को भ्यालु आयो हैन? आयो सर। अब यसलाई फेरि के गर्ने हो? होल स्क्वायर हो। होल स्क्वायर सर हजुर। RM रिटर्न अफ स्टक A माइनस एभरेज रिटर्न अफ स्टक A लाई हामीले होल स्क्वायर गर्यौं हैन? हजुर सर। हो यो होल स्क्वायर गरिसकेपछि अब हामीलाई हेर्नु त फर्मुला के छ अरे हाम्रो रिटर्न अन्डर रुट रिटर्न अफ स्टक A माइनस एभरेज रिटर्न अफ स्टक A को होल स्क्वायर डिभाइड बाइ n - 1 हो। हो सर। हाम्रो रिटर्न अफ स्टक A माइनस एभरेज रिटर्न अफ स्टक A को होल स्क्वायर को भ्यालु कति आयो? 11.12 हो। हो सर। डिभाइड बाइ n भनेको 6 हो। हजुर -1 6 - 1 इक्वल टु ल हाम्रो भ्यालु कति आयो? 1.4913% आउँछ हैन? Therefore
Therefore, the standard deviation of stock A is equal to, therefore, the standard deviation of stock A is equal to 1.4913%. यहाँ हेर्नुहोस् है, हामीले स्टक ए को एभरेज रिटर्न निकाल्यौं, कति निकाल्यौं? स्टक ए को एभरेज रिटर्न 15% निकाल्यौं। स्ट्यान्डर्ड डेभिएसन कति निकाल्यौं? 1.4913%. अब अर्को हामीलाई स्टक ए को के निकाल्नु पर्ने छ? CV. कोएफिसिएन्ट अफ भेरिएसन अफ स्टक ए इज इक्वल टु फर्मुला के हुन्छ भन्नुस् त? CV अफ स्टक ए इज इक्वल टु फर्मुला के हुन्छ? Standard deviation of stock A. Standard deviation of stock A divided by expected return. Return of stock A. The standard deviation of stock A कति निकालेको छौं हामीले? 1.4913%. 1.4913%. अनि एभरेज रिटर्न अफ स्टक ए कति दिएको छ? 15%. 15%. सीबी कति हुन्छ निकाल्नुस् त? सीबी अफ स्टक ए इज इक्वल टु स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए डिवाइडेड बाइ रिटर्न अफ एभरेज रिटर्न अफ स्टक ए। स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए इज इक्वल टु 1.4913% डिवाइडेड बाइ 15% इज इक्वल टु कति आउँछ सीबी? 0.099. 0.099. Therefore, the CV of stock A is equal to 0.099. हजुर सर। ल, therefore the CV of stock A is equal to, ल भन्नु अहिले हामीले स्टक ए को निकालेको यति सोलुसनमा कसैलाई कुनै कुरामा कन्फ्युज छ भने भन्नुस् त, त्यसपछि म स्टक बी मा जान्छु। हामीले यहाँ गरेर एक्जाम्पलमा जुन स्टक ए को एभरेज रिटर्न निकाल्यौं, स्टक ए को स्ट्यान्डर्ड डेभिएसन निकाल्यौं र स्टक ए को हामीले सीबी निकाल्यौं, यसमा कसैलाई कुनै पनि सोलुसनमा कन्फ्युज छ भने मैले यहाँनेरि बुझेको छैन, यो कसरी आयो भन्ने कुरा भन्नुस् त मलाई। यदि बुझ्नु भएको छ भने यो बुझ्नु भयो भने तपाईलाई कुनै पनि प्रब्लम हुँदैन। हामीलाई एक्जाममा आउने क्वेशन पनि यस्तै हो, आउने बुकमा हुने क्वेशन पनि यस्तै हो, अमाउन्ट तल माथि हुन्छ, गर्ने कन्सेप्ट पनि यस्तै हो। कसैलाई कन्फ्युज छ यसमा? पनि छैन। ल, अब हेर्नुस् त यहाँ हामीले फेरि कुन स्टक को निकाल्दै छौं? स्टक बी। सेम वे बाट स्टक बी को ल सार्नुस्, यो सेम वे बाट स्टक बी को एभरेज रिटर्न अफ स्टक बी इज इक्वल टु समेसन आरबी डिवाइड बाइ एन। आरबी भनेको 90% डिवाइड बाइ 6 इज इक्वल टु 15%। स्ट्यान्डर्ड डेभिएसन अफ स्टक बी इज इक्वल टु रिटर्न अफ समेसन अंडर रूट रिटर्न अफ स्टक बी माइनस रिटर्न अफ स्टक बी माइनस एभरेज रिटर्न अफ स्टक बी को होल स्क्वायर डिवाइड बाइ एन माइनस 1। अघि हामीले ए गरे ठाउँमा यहाँ बी गर्ने हो, गर्ने कन्सेप्ट सेम हो। अघि हाम्रो ए को पनि एभरेज रिटर्न अफ स्टक ए कति आएको थियो? 15. अघि हामीले 15, यहाँ बी मा हेर्दा पनि एभरेज रिटर्न अफ स्टक बी कति छ? 15 नै छ। 15. अब हेर्नुस् त यसमा हामीले जताबाट जहाँबाट डिसिजन लिए पनि हुन्छ, स्ट्यान्डर्ड डेभिएसनबाट दिए पनि केही फरक पर्दैन सीबी, किन भन्दा दुईटै स्टकमा इन्भेस्टमेन्ट गर्दाखेरिको रिटर्न के छ? दुईटै स्टकमा सेम छ भने, यदि दुईटै स्टकमा रिटर्न सेम छ भने इन्भेस्टरले अब रिस्क के गर्न खोज्छ? रिस्क मिनिमाइज गर्नु। मिनिमाइज भनेको दुईटा मध्ये तपाईलाई ल भन्नु त यसको आधारमा रिस्कको आधारमा डिसिजन दिनु पर्दा यहाँ गरेको सोलुसनको आधारमा डिसिजन दिनु पर्दा कुन चाहिँ एक्सेप्ट गरिन्छ होला त? दुईटैमा रिटर्न सेम छ, रिस्क कसमा कम छ? Stock हामीले A. स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए भनेको 1.49 कति निकाल्यौं,
स्ट्यान्डर्ड डेभिएसन स्टक बी कति आएको छौँ? रिस्क कसमा कम हो त? एमा एमा भने रिटर्न कन्स्ट्यान्ट छ भने ए चुज गर्यौं बिकज द रिस्क अफ स्टक ए इज लेस देन रिस्क अफ स्टक बी। यदि यही क्वेसनमा ए को रिटर्न र बी को रिटर्न पनि फरक हुन्थ्यो भने त्यस्तो केसमा चाहिँ हामीले सीबी निकालेर डिसिजन दिनुपर्छ है। यदि दुईटैको रिटर्न बराबर छ भने हामीले प्रब्लमै भएन, रिटर्न बराबर छ, कन्स्ट्यान्ट रिटर्न र रिस्क जसको कम छ त्यसलाई दिन्छौँ। तर कहिलेकाहीँ हामीले रिटर्न पनि फरक आइदिन्छ, रिस्क पनि फरक आयो भने अनि सीबी निकाल्ने, सीबीले जुन सीबी कमाउँछ त्यसलाई एक्सेप्ट गर्ने। यो सार्नुस् ल, यो सार्नुस्। सार्दै यहाँ कुनै कसैलाई यसमा मैले यत्रोचोटि सोधिरहेको छु, कसैलाई कन्फ्युज छ भने भनिहाल्नुहोस्। मैले यत्रो सोध्नु भनेको तपाईहरुलाई पक्कै पनि मैले यसमा धेरै पेलाउने वाला छु यो च्याप्टरमा, किनकि इक्जाम्पलको हरेक एमाउन्ट मात्र फरक हुन्छ, गर्ने कन्सेप्ट यही हुन्छ। भयो सारी भन्नु, त्यसपछि अगाडि बढौँला। भयो भने भयो भन्नु है। हजुर मैले सीबी एकैचोटि दुईटैलाई कम्पेयर गर्न सजिलो छ भनेर यो भन्दा अर्को पेजमा मैले दुईटै सीबी निकालेको छु, दुईटै स्टकको। म तपाईलाई देखाउँछु, सीबी निकाल्नु पर्छ। सर अघि तपाईँले त्यो रिटर्न हुन्छ नि सेम 15% आयो नि, अनि के भन्दै हुनुहुन्थ्यो नि, त्यो एकचोटि भनिदिनु न। यदि दुईटै स्टकमा इन्भेस्टमेन्ट गर्दाखेरि हजुरले सेम प्रफिट कमाउनु हुन्छ भने, अब प्रफिट सेम हुन्छ भने हामीले केलाई चाहिँ कम गर्न खोज्छौँ त? रिस्क कम बियर गर्न खोज्दैनौँ? हजुर सर। यदि तपाईले एमा लगानी गर्दा पनि 10% रिटर्न कमाउनु भयो, बीमा लगानी गर्दा पनि 10% नै कमाउनु भयो भने अब दुईटा मध्ये कुन स्टकमा लगानी गर्नुहुन्छ? जुन स्टकमा लगानी गर्दा रिस्क के हुन्छ? कम हुन्छ। हो, त्यस्तो केसमा यदि दुईटै स्टकको रिटर्न चाहिँ 10% अथवा सेम आइदियो भने जुनको स्ट्यान्डर्ड डेभिएसन कम छ त्यसलाई एक्सेप्ट गर्ने। तर सधैँ हाम्रो दुईटै स्टकको रिटर्न त सेम आउँदैन। हामीले यसरी निकालेको स्टक ए को रिटर्न पनि फरक आयो, स्टक बी को रिटर्न पनि फरक आयो, स्टक ए को स्ट्यान्डर्ड डेभिएसन पनि फरक आयो, स्टक बी को स्ट्यान्डर्ड डेभिएसन पनि फरक आयो भने हामीले एक्सेप्ट गर्दा, हामीले इन्भेस्टमेन्ट गर्दा सीबी निकाल्छौँ। जसको सीबी कम आउँछ त्यो प्रोजेक्ट अथवा त्यो इन्भेस्टमेन्टलाई हामी के गर्छौँ? एक्सेप्ट गर्छौँ। तपाईले यसरी बुझ्नुस् न, हामीले जति पनि यो च्याप्टरमा डिसिसन निकाल्छौँ सीबी निकालेर सीबीमा बेस भएर डिसिसन निकाल्छौँ।
जुन प्रोजेक्टमा जुन स्टकमा सिबी कम आउँछ हामी त्यो स्टकमा इन्भेस्टमेन्ट गर्छौं, सिबी कम बढी आएको स्टकमा हामी इन्भेस्टमेन्ट गर्दैनौं। बुझेर सार्नुस् है त, बुझेर। बुझ्नु भएन भने भन्नुस् मलाई। सार्न सक्यो सर। सक्यो है। अब हामीले यहाँ दुईटै सिबी पनि निकाल भनेको छ नि, छ कि छैन भन्नुस् त? सिबी पनि निकाल भनेको छ भने हामीले अघि मैले सिबी निकाल्ने फर्मुला के हुन्छ अरे हाम्रो? स्ट्यान्डर्ड डेभिएसन स्क्वायर। लु हेर्नुस्, यहाँ सिबी अहिले तपाईँले किन निकालेको छैन भनेको यो सार्नुहोस्, सिबी निकाल्नुहोस् र सिबीले दिएको डिसिजन कस्तो हुन्छ भन्ने कुरा तल लेख्नुहोस्। तर तपाईँले लेख्दा सिम्पल स्टक, यो सिबीको आधारमा भन्नुपर्दा मैले जति यहाँ इलाबोरेट गर्दै पनि स्टक ए र स्टक बी चाहिँ सिबीको आधारमा भन्नुपर्दा कुन चाहिँ स्टक एक्सेप्ट गर्ने चाहिँ हाम्रो सोल्युसन हेरेर भन्नुहोस् त? स्टक बी। स्टक बी कि स्टक ए? सिबी कुनमा कम छ? Stock A. ए मा। Why? Because the CB of stock A is less than CB of stock Yes. If you have stock B. B. हो, सिम्पल यति। ल सार्नुहोस् यो। अनि यो गएपछि म तपाईहरुलाई एक्जाम्पल फेरि गराउँछु यसैको। अब तपाईहरुले गरेर आउने एक्जाम्पल गराउँछु।
तपाईले यहाँ यहाँ यसको सिम्पल डिसिजन भनेको लोअर द कोएफिसिएन्ट अफ भेरिएसन द लेस रिस्की द सेक्युरिटी रिलेटिभ टु द एक्सपेक्टेड दस द स्टक ए इज लेस रिस्की देन स्टक बी stock A is less than the stock B because the CB of stock A is less than CB of stock B. है सर ल अब हेर्नु यो हामीले हिस्टोरिकलको भयो यसमा लु भन्नुस् त यो एक्जाम्पल गर्दाखेरि हामीलाई कसैलाई काइनेरी कन्फ्युज छ सर एकछिन सकेकै छैन हैन तपाई सार्दै गर्नुस् न मैले अरूलाई भनेको यो एक्जाम्पल गराउँदाखेरि हामीलाई कसैलाई कुनै नेरी काइनेरी कन्फ्युज छ भन्नुस् है हामीले कुनै हतार छैन बिस्तारै जाउँ यो बुझेर गइयो भने सजिलो हुन्छ बुझेर गइएन अगाडि बढ्न खोजियो भने झन् भोक पछाडी गएर झन् कन्फ्युज हुन्छ झन् ढिलो हुन्छ तपाईले अहिले बुझ्नु भयो भने तपाईलाई केही पनि टाइम लाग्दैन न्युमेरिकल गर्न यसमा सर यो हिस्टोरिकलमा एक्सपेक्टेड रिटर्न हुन्छ कि एभरेज रिटर्न हुन्छ सर एउटा कुरा के बुझ्नुस् भने नि हामीले हजुर सर। निकाल्न चाहिँ प्रोबेबिलिटी बेस्ड डाटाबाट निकालेकोलाई एक्सपेक्टेड भन्छौँ एक्सपेक्ट गरेको है हजुर सर। हिस्टोरिकलबाट निकालेकोलाई एभरेज भन्छौँ भन्न चाहिँ बुझ्नुभयो नि हजुर तर तपाईलाई इक्जाममा अथवा बुकमा क्वेसनमा हिस्टोरिकल डाटा दिएर पनि तल एक्सपेक्टेड रिटर्न निकाल भन्दैला है ए अथवा हजुर प्रोबेबिलिटी बेस्ड डाटा दिएर एभरेज रिटर्न निकाल भन्दैला हामीले कुन रिटर्न निकालो भन्नेतिर सोच्ने होइन हामीले डाटा कुन हो त्यो डाटामा हामीले एभरेज अथवा एक्सपेक्ट निकाल्न फर्मुला के लाउने हो स्ट्यान्डर्ड डेभिएसन निकाल्न फर्मुला के लाउने त्यो मात्र विचार गर्ने जस्तै डाटा प्रोबेबिलिटी बेस्ड छ बुझ्नुभयो नि तपाईलाई एभरेज रिटर्न निकाल भन्नु भने पनि प्रोबेबिलिटी बेसमा एभरेज रिटर्न निकाल्न हामीले यत एन युज हुँदैन प्रोबेबिलिटी भएको डाटामा केले मल्टिप्लाई गर्छौं भन्नुस् त पीले हो प्रोबेबिलिटी चाहे एभरेज भनोस् चाहे एक्सपेक्टेड भनोस् यदि हामीलाई दिएको डाटा चाहिँ प्रोबेबिलिटी बेस्ड छ भने एक्सपेक्टेड अथवा एभरेज रिटर्न अफ स्टक ए भनेर लेख्ने इज इक्वल टु समेसन आरए इन्टु पी एन युज हुँदैन हिस्टोरिकल डाटा हो सोध्नु हिस्टोरिकल डाटाबाट निकालेको रिटर्नलाई एभरेज भनिन्छ तर क्वेसनमा तपाईलाई एक्सपेक्टेड भनेर सोधियो त्यो एक्सपेक्टेड भनेकै एभरेज हो हिस्टोरिकल डाटामा रिटर्न इज इक्वल टु समेसन आरए डिभाइड बाइ एन गर्ने हामीलाई एक्सपेक्टेड भनोस् कि एभरेज भनोस् हामीलाई डाटा के छ त्यो डाटामा बेस भएर क्याल्कुलेसन गर्ने तर कन्सेप्टको हिसाबले भन्नुपर्दा हिस्टोरिकल डाटाबाट निकालिएको रिटर्नलाई हामी एभरेज भन्छौँ प्रोबेबिलिटी बेसबाट निकालिएको रिटर्नलाई हामी एक्सपेक्टेड भन्छौँ यहाँ कसैलाई यसमा भयो म अर्को जाउँ भयो सर
मैले यहाँ हेर्नुहोस् है अर्को इक्जाम्पल हाम्रो प्रोबेबिलिटी बेस्ड डाटाको छ। तपाईहरुलाई प्रोबेबिलिटी बेस्ड डाटाकोमा गर्नुभन्दा अगाडि एउटा हिस्टोरिकलको हामीले गर्यौं। एउटा तपाईहरु लेख्नुस् त फर इक्जाम्पल भनेर लेख्नुस् त कपीमा। फर example you are consider the following information. You are consider following information. You are consider the following information. भनेर यो क्वेशन सार्नुस् ल। You are consider the following information भनेर इक्जाम्पलमा year 1 2 3 4 5 रिटर्न अफ स्टक 8 भनेको जुन ब्राकेटमा दिएको छ नि ब्राकेटमा दिएकोले केलाई इन्डिकेट गर्छ तपाईलाई थाहा छ? माइनस लस हो। इक्जाम्पल भनेर हामीले इयर दियौं 1 2 3 4 5 रिटर्न अफ स्टक ए को इन्फर्मेसन र रिटर्न अफ स्टक बी को इन्फर्मेसन। तपाईहरु मध्ये मैले कसैलाई सोधे ल यो दुईटा स्टकमा तपाईहरु क्याल्कुलेसन नगरिकन भन्नुस् त कुनमा रिटर्न के रिस्क हाई हुन्छ? क्याल्कुलेसन नगरिकन भन्नुस् त तपाईहरुले निकाले स्ट्यान्डर्ड डेभिएसन कुनमा हाई हुन्छ होला? स्टक बी मा हुन्छ सर। किन? स्टक बी रिटर्न रिटर्न अफ स्टक बढी छ सर। सुन्नुस् त्यसरी पनि नभन्नुस् यहाँ भन्छु म त्यसैले पक्नु है। यो मैले अहिले यो क्वेशन यही हो। म यहाँ तपाईलाई एउटा थपीमा दिएको तपाईले जुन कुराले एन्सर दिनुभयो नि ल यो मैले त्यसरी छोड्दिए। यहाँ हेर्नुस् है मैले तपाईलाई के गरे भन्नुहुन्छ भने सबैमा मैले 40% गर्ने ल यहाँ बी को लागि। ल यो यदि स्टक बी को रिटर्न चाहिँ प्रत्येक वर्षको 40% छ भने कुन चाहिँमा रिस्क बढी हुन्छ ल? ए मा हुन्छ सर। ए मा हुन्छ है सर। बी मा? ए किन ए मा? इयर 3 मा लस 8% लसले रिस्क हुने होइन। बी मा पनि त्यसैले तपाईले भन्छ बी मा ल मैले प्रत्येकमा -40 गर्ने ल के हुन्छ लु भन्नु कुनमा बढी हुन्छ? तपाईहरुले हो फाइनान्समा हामीले हायर द रिस्क हायर द रिटर्न त पढेको हो ठीक छ। तर तपाईहरुले रिस्कमा चाहिँ के विचार गर्नुपर्छ भने जुनमा रिटर्नको भेरिएबिलिटी हाई हुन्छ त्यहाँ रिस्क पनि के हुन्छ? हाई हुन्छ। हो अहिले मैले तपाईलाई 40% राख्दिए नि 40% राख्दाखेरि इच इयर को रिटर्न के भयो? सेम भयो कन्स्ट्यान्ट भयो। सेम भयो भने त्यसमा हामीले निकालेको स्ट्यान्डर्ड 0 आउँछ यस्तो डाटामा। भनेको हामीले हेर्ने भनेको रिटर्न कति बढी आउँछ भन्ने त छँदैछ। रिटर्न जुनमा रिस्क बढी हुन्छ रिटर्न बढी हुन्छ। तर हामीले हेर्ने भनेको त भेरिएबिलिटी कसको बढी छ? हायर द भेरिएबिलिटी हायर विल बी द रिस्क एन्ड भाइस भर्सा है। रिटर्नको भेरिएबिलिटी ए मा बढी छ कि बी मा बढी छ फ्लक्चुएसन? ए मा भन्दा बी मै बढी फ्लक्चुएसन देखिएको छ है। त्यही भएर यसमा रिस्क पनि के हुन्छ हल्का बी को बढी आउन सक्छ। लेख्नुस् यो सार्नु भयो एक्जाम्पल यो सारो सर। ल तर ए मा लेख्नुस् त रिक्वायर भनेर ए मा क्याल्कुलेट द एभरेज रिटर्न अफ इच स्टक। इच स्टक भनेको कुन कुन स्टक? स्टक ए स्टक बी हो। क्याल्कुलेट द एभरेज रिटर्न अफ इच स्टक। बी मा लेख्नुस् क्याल्कुलेट
Calculate the standard deviation and variance. Calculate the standard deviation and variance of each stock. Calculate the standard deviation and variance of each stock. C मा लेख्नुहोस्, in which stock would you prefer and why? In which stock would you prefer and why? In which stock would you prefer and why? लु मलाई भन्नुस् त, यहाँ सोधेको मध्ये हामीले धेरैले झुक्किने कहाँ छ भन्दा भेरिएन्स भनेको र कोएफिसिएन्ट अफ भेरिएसन भनेको एउटै हो? हो सर। होइन सर। होइन नि, फेरि तपाईहरु झुक्किनु भयो। भेरिएन्सको फर्मुला के हुन्छ? स्ट्यान्डर्ड डेभिएसन को स्क्वायर हो। कोएफिसिएन्ट अफ भेरिएसन को फर्मुला के हुन्छ? स्ट्यान्डर्ड डेभिएसन डिवाइडेड बाइ एभरेज हो। अब हेर्नुस् त, बी मा हामीलाई भेरिएन्स र स्ट्यान्डर्ड सोधेको भने सी मा यो दुईटा मध्ये कुन स्टकलाई चुज गर्ने र किन गर्ने भनेर सोधेको हो। हो सर। सी मा हामीले के निकालेर डिसिजन दिन्छौं? कोएफिसिएन्ट सीबी निकाल्छौं। सीबी कम जस्तो आउँछ त्यसलाई चुज गर्छौं, बढी आएकोलाई हामी के गर्छौं? रिजेक्ट गर्छौं। रिजेक्ट गर्छौं। यो तपाईलाई घरमा गर्ने असाइनमेन्ट हो। अब अर्को हेर्नुस्, हामीले हिस्टोरिकल डाटा वाला गर्यौं। अब हामीसँग के वाला बाँकी रह्यो? प्रोबेबिलिटी भयो। प्रोबेबिलिटी वाला। यो प्रोबेबिलिटी अहिले तपाईलाई हिस्टोरिकल डाटाबाट मैले इक्जाम्पल दिए घरमा गर्नलाई। अहिले यो प्रोबेबिलिटीको नसार्नुस् है, म प्रोबेबिलिटीको सर र आई स्क्यान गराइदिन्छु अनि भोलि यसलाई फेरि तपाईलाई गरेर इक्जाम्पल गराएर यसलाई इलाबोरेट गर्छु। हेर्नु, कन्सिडर द फलोइङ सब्जेक्टिभ प्रोबेबिलिटी डिस्ट्रिब्युसन फर अ पोटेन्शियल इन्भेस्टमेन्ट। कुन कुन इन्भेस्टमेन्ट दियो? हामीले कुन कुनको इन्फर्मेसन दियो? स्टक कुन कुनको हेर्नु त? ए र बी। र हामीलाई रिटर्न सँगसँगै करस्पोन्डिङ प्रोबेबिलिटी दिएको छ है। द्याट्स भनेपछि यो डाटा हाम्रो हिस्टोरिकल डाटा भयो र यसमा हामीले यसमा राख्ने कुनै पनि फर्मुलामा एन युज हुन्छ? हुँदैन सर, पी युज हुन्छ। हो। तपाईले धेरै झुक्किनुहुन्छ, डाटा हुन्छ प्रोबेबिलिटी वाला अनि फर्मुलामा एन युज गर्दै हुन्छ। प्रोबेबिलिटी दिएको डाटामा फर्मुलामा कहिले पनि एन युज नगर्नुहोस्। यहाँ हेर्नुस्, हामीलाई भनौं ए मा व्हिच स्टक हैज मोर एक्सपेक्टेड रेट अफ रिटर्न। दुईटा स्टक मध्ये कुन चाहिँ स्टकको एक्सपेक्टेड बढी हुन्छ भनौं। पहिले मलाई भन्नुस् त, स्टक ए को एक्सपेक्टेड रिटर्न निकाल्ने फर्मुला के हुन्छ? समेसन आर ए इन्टु पी। सेम वेबाट एक्सपेक्टेड रिटर्न अफ स्टक बी निकाल्ने फर्मुला के हुन्छ? समेसन आर बी इन्टु पी। दुईटैको एन्सर त आउँछ नि, ए र बी को आउँछ आउँदैन? त्यो फर्मुलाबाट निकाल्दा दुईटैको एन्सर त आउँछ नि, के आउँदैन? आउँछ। आउँछ। अनि ए मा भनौं दुईटा स्टक मध्ये कुन स्टकको एक्सपेक्टेड बढी हुन्छ भनौं। हामीले निकालेको एन्सर हेरेर हामी भन्न सक्छौं कुन चाहिँको बढी हुन्छ? सकिन्छ सर। ल, यो सोलुसन त म गर्दिन्छु, तपाईलाई बुझाउँदै छु। बी मा भन्नुस् र के सोधेको छ? एसडी स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसन दुईटै स्टकको सोध र दुईटा स्टकको आधारमा भन्छ स्ट्यान्डर्डको आधारमा भन कुन चाहिँ स्टक बढी रिस्की हुन्छ भनौं। स्ट्यान्डर्ड डेभिएसनले के मेजरमेन्ट गर्छ? रिस्क
रिस्क स्ट्यान्डर्ड डेभिएसन बढी आएको स्टक रिस्की हुन्छ कि कम आएको बढी आएको सर बढी हो स्ट्यान्डर्ड डेभिएसनले रिस्क मेजरमेन्ट गर्छ भनेपछि स्ट्यान्डर्ड डेभिएसन जसको बढी आउँछ त्यसको रिस्क पनि हाई हुन्छ अब मलाई भन्नुस् त स्टक ए को प्रोबेबिलिटी बेस्ड डाटामा स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए निकाल्ने फर्मुला के हुन्छ समेसन पी रिटर्न अफ ए भन्नु रिटर्न अफ स्टक ए माइनस expected return of stock into return of stock A minus expected return of stock A को होल स्क्वायर हो रिटर्नरमा हो B को पनि निकाल्न सकिन्छ अनि C मा भनौं which stock is less risky in terms of के भनौं CB को स्ट्यान्डर्ड भ्यारिएसन CB कम आयो भने लेस रिस्की हुन्छ कि बढी आयो भने कम आयो भने कम आयो भने ल यो क्वेशन सार्नुस् त पहिले आज यो सार्नुस् अनि भएपछि भयो भन्नुस् अघिको त हिस्टोरिकल डाटाको एक्जाम्पल चाहिँ तपाईले घरमा गएर ल्याउने प्र्याक्टिस गर्ने त्यो अगाडि मैले एउटा सोलुसन गराए त्यो हेरी एक्जाम्पल गर्ने अर्को यो आज क्वेशन सार्नुस् अनि म यतिकैमा छुटाइन्छु फेरि यसको पनि सोलुसन गरे भने तपाईले हिस्टोरिकल यसमा कन्फ्युज हुनुहुन्छ गजाङ गुजुङ हुन सक्ला हतार नगरौँ हिस्टोरिकलको मैले एउटा एक्जाम्पल सोलुसन गराए एउटा क्वेशन दिएको छु प्र्याक्टिस गर्नुस् कहाँनेरि मिस्टेक हुन्छ कहाँनेरि कन्फ्युज हुन्छ सोध्नुस् अनि भोलि यसको एक्जाम्पल गराएर प्र्याक्टिस गर्ने यदि यो दुईटा एक्जाम्पल बुझ्नु भने यो च्याप्टरमा तपाईलाई कुनै पनि क्वेशनमा प्रब्लम हुँदैन त्यसपछि पोर्टफोलियोहरुको पार्ट सबै यही कुरा रिपिट हुँदै आउने हो फर्मुलामा पनि